Draw axial force diagram AFD, shear force diagram SFD, and bending moment diagram BMD of the following beams. Also locate salient point if any. A देखि F सम्म एउटा बीम गिभन छ, A भन्ने पोइन्टमा एउटा हिन्ज सपोर्ट छ, E भन्ने पोइन्टमा एउटा रोलर सपोर्ट छ, A देखि B को बिचमा युनिफर्मली भ्यारिङ लोड छ, C भन्ने पोइन्टमा पोइन्ट लोड छ 20 किलोन्युटन को, अनि A देखि B को बिचमा जुन युनिफर्मली भ्यारिङ लोड छ त्यसको भ्यालु चाहिँ 6 किलोन्युटन पर मिटर छ। अब यो 6 किलोन्युटन पर मिटर भनेको सबभन्दा हाईएस्ट जुन हाइट छ यसको भ्यालु हो, अनि यो भ्यालु चाहिँ डिक्रिज हुँदै जान्छ। यता गयो भने यहाँ 0 हुन्छ, यहाँ 1 होला, यहाँ 2 होला, हुँदै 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 यहाँ पुग्दाखेरि 6 हुन्छ। त्यसैगरी अब यो D भन्ने पोइन्टमा यो स्ट्रक्चर दिएको छ, यसको बारेमा यहाँ डिटेलमा कुरा गरौँला। त्यसपछि E देखि F सम्म युनिफर्मली डिस्ट्रिब्युटेड लोड छ 5 किलोन्युटन पर मिटरको। अब A मा हिन्ज सपोर्ट छ, हिन्ज सपोर्टमा के हुन्छ भने दुईवटा रिएक्सन फोर्स आउँछ, एउटा x डिरेक्सनमा एउटा y डिरेक्सनमा। अनि x डिरेक्सनमा आएको रिएक्सन फोर्सलाई RAX भनेर रिप्रेजेन्ट गर्यौं, y डिरेक्सनमा आएको रिएक्सन फोर्सलाई RAY भनेर रिप्रेजेन्ट गर्यौं। त्यसैगरी E भन्ने पोइन्टमा रोलर सपोर्ट छ, रोलर सपोर्टमा के हुन्छ y डिरेक्सनमा मात्र रिएक्सन फोर्स आउँछ, अनि त्यसलाई हामी REY भनेर रिप्रेजेन्ट गर्यौं यहाँ। त्यसपछि अब यो D भन्ने पोइन्टमा जुन यो स्ट्रक्चर दिएको छ त्यसलाई यहाँ इलाबोरेट गरौँ। अब यो जुन स्ट्रक्चर छ यसरी, यो यहाँदेखि यहाँ डिस्टेन्स 1 मिटर हो, यहाँ पनि लेखेको छ, अनि 10 किलोन्युटनको फोर्स ठ्याक्कै इन्डमा लागेको छ। यसले गर्दा के हुन्छ भने नि यहाँ एउटा मोमेन्ट जेनेरेट हुन्छ पोइन्ट D को एबाउटमा, भनेको यो 10 भनेको फोर्स हो, अनि परपेन्डिकुलर डिस्टेन्स भनेको 1 हो, त 10 × 1 भनेको फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स गर्दाखेरि 10 × 1 गर्दाखेरि 10 किलोन्युटन मिटर बराबरको D भन्ने पोइन्टमा मोमेन्ट जेनेरेट हुन्छ यसरी। त्यसपछि यो 10 किलोन्युटनको फोर्स पनि त्यही D भन्ने पोइन्टमा एक्ट गर्छ, भनेको त्यहाँ एउटा मोमेन्ट पनि आउँछ, त्यहाँ 10 किलोन्युटनको फोर्स पनि रहिरहन्छ। 10 किलोन्युटनको फोर्स अनि 10 किलोन्युटन मिटरको एउटा मोमेन्ट दुईटै आउँछ D मा। हामीले क्वेसन एक्जाममा गर्दाखेरि के गर्नु पर्यो भने यो क्वेसन कोर्ने, अनि त्यसपछि फेरि क्वेसन फेरि कोरेर यो फोर्स र मोमेन्ट त्यो D भन्ने पोइन्टमा एप्लाई गरेर देखाउने। म चाहिँ यही देखाउँछु। यो D भन्ने पोइन्टमा के भएको छ, एउटा यसरी 10 किलोन्युटनको फोर्स पनि आयो, अनि यसरी D भन्ने पोइन्टमा यसरी 10 किलोन्युटन मिटरको मोमेन्ट पनि आयो। यति थियो त्यसको काम। अब हामी एज युजुअल पहिला जसरी गर्थ्यौँ त्यसरी नै सोलुसन गर्छौँ। अब स्टेप 1 मा हेरौँ, हाम्रो क्याल्कुलेसन अफ सपोर्ट रिएक्सन छ, त्यतातिर जान्छौँ। त्यसको लागि हामीले तीनटा इक्वेसन युज गर्छौँ, Fx0, मोमेन्ट 0, Fy0। सुरु गरौँ। अब समेसन Fx = 0, राइट डिरेक्सनमा हामी पोजिटिभ मान्छौँ, लेफ्टमा पनि मान्न मिल्छ। अब Fx0 गर्दाखेरि x डिरेक्सनमा लागेको फोर्सेसहरूलाई जोड्नु पर्यो समेसन Fx को ठाउँमा। यहाँ RAX भन्ने फोर्स छ, अनि अरू कुनै पनि फोर्स x डिरेक्सनमा छैन, त्यसैले समेसन Fx को काम सक्यो। अब इक्वल टु 0 एज इट इज कपी गर्ने, यसले गर्दा हाम्रो RAX को भ्यालु आयो 0 किलोन्युटन, अनि यहाँ हामी फिल गरिदिन्छौँ 0 भनेर। त्यसपछि समेसन मोमेन्ट = 0, अनि एन्टी क्लकवाइज डिरेक्सन हामी पोजिटिभ एज्युम गर्छौँ अहिलेको लागि, क्लकवाइज पनि मान्न मिल्छ, केही फरक पर्दैन। अब मोमेन्ट कहाँको 0 लिने, A मा लिँदा पनि हुन्छ, B मा लिँदा पनि, C D E F हरेक ठाउँमा लिँदा हुन्छ। हामी यस्तो ठाउँमा मोमेन्ट लिन्छौँ जहाँबाट धेरैभन्दा धेरै रिएक्सन फोर्सहरू, अननोन रिएक्सन फोर्सहरू, अननोन फोर्सहरू पास भएको होस्। अब यहाँको केसमा के छ भने A बाट एउटा अननोन फोर्स गएको छ र E बाट एउटा अननोन फोर्स गएको छ, RAY र REY भन्ने। अब A मा बसेर गऱ्यो भने REY को भ्यालु आउँछ, E मा मोमेन्ट एट E निकाल्यो भने RAY आउँछ। त्यसैले AE कुनै एउटा ठाउँमा बसेर गर्न हुन्छ। म मोमेन्ट एट A 0 गर्छु। अब मोमेन्ट एट A 0 गर्दाखेरि यहाँ चाहिँ अब LHS मा समेसन मोमेन्ट एट A लेख्नु पर्यो, भनेको सम अफ अल द मोमेन्ट एट A, भनेको यो यहाँ जति पनि फोर्सेसहरू छ उनीहरूले गर्दा A भन्ने पोइन्टमा कति मोमेन्ट आउँछ। अब हेरौँ, A भन्ने पोइन्टको एबाउटमा म यो मार्करले समात्छु, अनि यो युनिफर्मली भ्यारिङ लोडले क्लकवाइज घुमाउन खोज्छ, 20 किलोन्युटनले क्लकवाइज घुमाउँछ, 10 किलोन्युटनले क्लकवाइज घुमाउँछ, 10 किलोन्युटनको मोमेन्टले पनि क्लकवाइज घुमाउँछ, यो REY ले एन्टी क्लकवाइज, यो 5 किलोन्युटन पर मिटरको UDL ले पनि क्लकवाइज घुमाउँछ। तिनीहरूको इफेक्ट यहाँ लेखौँ। अब सबभन्दा पहिला यो युनिफर्मली यो जुन भ्यारिङ लोड छ यसको क्याल्कुलेसन गरौँ। अब यो युनिफर्मली भ्यारिङ लोडको के छ भने त्यसको फोर्सको भ्यालु क्याल्कुलेट गर्नु पर्यो सबभन्दा पहिला त, किनकि हामी मोमेन्ट गर्दाखेरि त फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स गर्नुपर्छ मोमेन्ट भनेको। अब फोर्स भनेको अब यसको लागि त हामीले थाहा छ 5 × 2 गरिदिन्छौँ, फोर्स आउँछ। यो ट्रायङ्गुलर लोडमा, युनिफर्मली भ्यारिङ लोडमा हामी के गर्नुपर्छ भने हाफ बेस इन्टु हाइट गर्नुपर्छ, किनकि यो ट्रायङ्गलको एरिया निकाले जस्तै गर्नुपर्छ। अनि यहाँ हेरौँ, यहाँ चाहिँ के छ भने बेस भनेको 2 मिटर छ, अनि यो ट्रायङ्गलको यो म्याक्सिमम हाइट, यो 10 किलोमिटर मिटर भनेको यो म्याक्सिमम हाइट दिएको हो। यो पछाडि जाँदै गयो भने त्यो 987654321 भइहाल्छ यो B भन्ने पोइन्टमा। अनि यसको फोर्स, यसले दिने फोर्स मात्र निकाल्नु छ भने हाफ बेस इन्टु हाइट गर्नुपर्छ। त हाफ 2 मिटर इन्टु हाइट भनेको यो हाइट दिएको हो, सबभन्दा एक्सट्रिम हाइट दिएको हो यो 10 किलोमिटर पर मिटर। अनि यसलाई गर्दाखेरि मिटर मिटर काटिन्छ, अनि हाम्रो किलोमिटरमा एन्सर आउँछ, त्यो भनेको हाम्रो फोर्स हो। त्यसैले यसलाई फोर्समा कन्भर्ट गर्नु छ भने हाफ बेस इन्टु हाइट गर्नुपर्छ। अब सबभन्दा पहिला त म के गर्छु, माइनस लेख्छु। किनकि A को एबाउटमा यसले क्लकवाइज घुमाउन खोज्छ, तर हाम्रो एन्टी क्लकवाइज पोजिटिभ छ। त हाफ बेस इन्टु हाइट, त बेस भनेको 3 मिटर, अब हाइट भनेको के हो भन्दाखेरि यो 6 किलोमिटर भनेको सबभन्दा एक्सट्रिम यो जुन हाइट छ यसको लेभल दिएको हो, 6 मिटर यसको हाइट दिएको हो। त्योभन्दा पछाडि सर्दै गयो भने 5 4 3 2 1 A मा जाँदा 0 भइहाल्छ त्यो भ्यालु। अनि हाफ बेस इन्टु हाइट भनेको 6 भयो। यति त हाम्रो फोर्स मात्र भयो।
पर्पेन्डिकुलर डिस्टेन्स चाहियो। पर्पेन्डिकुलर डिस्टेन्स कति हुन्छ भन्दाखेरि यो एदेखि बीसम्म जुन यो युनिफर्मली भ्यारिङ लोड छ त्यो सेन्ट्रोइडबाट पास हुन्छ। जसरी यो युनिफर्मली डिस्ट्रिब्युटेड लोड जुन छ त्यसको पनि सेन्ट्रोइडबाट पास हुन्छ। म भन्दाखेरि चाहिँ कुनै हरेक भिडियोमा इएफको बिचबाट पास हुन्छ भनेर भनिदिएको छु, तर यो चाहिँ के हो भन्दाखेरि रेक्टेङ्गुलर लोड हो। रेक्टेङ्गलमा के हुन्छ भने सेन्ट्रोइड ठ्याक्कै बिचमा पर्छ, त्यसैले अघिको केसमा यहाँ बिचमा पर्छ भनेर भन्न मिल्यो, तर यहाँ केसमा ठ्याक्कै बिचमा पर्दैन। हाम्रो सेन्ट्रोइड च्याप्टरमा के हुन्छ भने यो यसरी युनिफर्मली भ्यारिङ लोड दिएको छ भने हामी यहाँबाट सेन्ट्रोइड, जस्तै सेन्ट्रोइड यहाँ पऱ्यो भने यहाँदेखि सेन्ट्रोइडको डिस्टेन्स भनेको 2/3 अफ यो टोटल डिस्टेन्स हुन्छ। जस्तै यो टोटल डिस्टेन्स भनेको ल 3 मिटर छ भने 2/3 अफ 3 हुन्छ। त्यसै गरी अब यो युनिफर्मली भ्यारिङ लोड यसरी दिएको छ भने र हामी यहाँबाट सेन्ट्रोइडको डिस्टेन्स पत्ता लगाउनु छ, यो डिस्टेन्स पत्ता लगाउनु छ भने र यो डिस्टेन्स भनेको हाम्रो 3 मिटर छ भने हाम्रो यहाँदेखि यो सेन्ट्रोइडको डिस्टेन्स भनेको 1/3 इन्टु यो टोटल डिस्टेन्स भनेको 3 मिटर, यसरी हामी क्यालकुलेट गर्छौँ। त अहिलेको केसमा के छ भने यो केस हुन्छ 2/3 अफ यो बेसको लेन्थ गर्नु पर्यो। यो सेन्ट्रोइड च्याप्टरमा यो क्लियर हुनुपर्छ, त्यो त्यहाँ पढेको छ भने थाहा हुन्छ यो कुरा। अब सेन्ट्रोइड भनेको यतातिर कति पर्ला, मैले यहाँ एउटा एरो बनाएँ। हामीलाई एदेखि त्यहाँसम्मको डिस्टेन्स चाहियो। त्यो डिस्टेन्स चाहिनलाई हामी के गर्छौँ, 2/3 अफ यो टोटल डिस्टेन्स भनेको 3 मिटर, यो भनेको हाम्रो डिस्टेन्स भयो। त्यसपछि अब हाम्रो ए को एबर्टमा 20 किलोमिटरले के गर्छ, क्लकवाइज घुमाउन खोज्छ, तर हाम्रो एन्टी क्लकवाइज पोजिटिभ छ, त्यसैले -20 भनेको फोर्स भयो। डिस्टेन्स भनेको 3 + 1 4 मिटर भयो। त्यसै गरी यो डी पोइन्टमा जुन 10 किलोमिटर छ 11 क्लकवाइज घुमाउन खोज्छ, त्यसैले -10 इन्टु 3 + 1 4 + 1 5। त्यसै गरी यो डी भन्ने पोइन्टमा एउटा मोमेन्ट पनि छ 10 किलोमिटर मिटरको, त्यसले पनि के गर्छ, क्लकवाइज घुमाउन खोज्छ, त्यसैले -10 मात्रै, किनकि यो मोमेन्ट नै हो, यहाँ फोर्स इन्टु डिस्टेन्स गरेर राख्नु परेन। त्यसै गरी अब यो ई भन्ने पोइन्टमा के छ, आरइवाईले ए को एबर्टमा एन्टी क्लकवाइज घुमाउन खोज्छ, त्यसैले प्लस, किनकि हाम्रो एन्टी क्लकवाइज पोजिटिभ छ। अब आरइवाई भनेको फोर्स भइगयो, डिस्टेन्स भनेको यो एदेखि यहाँसम्मको डिस्टेन्स लिनु पर्यो, त्यो भनेको 3 4 5 3 8 आरइवाई। त्यसपछि अब ईदेखि एफको बिचमा युनिफर्मली डिस्ट्रिब्युटेड लोड छ 5 किलोमिटर पर मिटरको, त्यसले पनि क्लकवाइज घुमाउन खोज्छ, त्यसैले -5 इन्टु 2 भनेको फोर्स भयो। 5 इन्टु 2 गर्दाखेरि बल्ल यो फोर्स मात्र भयो। अब पर्पेन्डिकुलर डिस्टेन्स भनेको ठ्याक्कै यो इएफको बिचबाट यो रिजल्टेन्ट फोर्स पास हुन्छ, किनकि युडिएल युनिफर्मली डिस्ट्रिब्युटेड लोड भनेको रेक्टेङ्गुलर लोड हो र रेक्टेङ्गलको सेन्ट्रोइड भनेको ठ्याक्कै बिचमा पर्छ। त्यसैले भनेको यो जुन बेस लेन्थ छ त्यसको बिचमा पर्छ, हाइटको लेन्थ जुन छ त्यसको पनि बिचैमा पर्छ, दुवैतिरबाट बिचैमा पर्छ। हाइटको काम छैन। अब हामीलाई के एदेखि यो एरोसम्मको डिस्टेन्स पत्ता लगाउनु पर्यो, त्यो भनेको कति हुन्छ, 3 + 1 4 + 1 5 3 8, अनि यो यहाँदेखि यहाँ भनेको 1 हुन्छ, अनि कति भयो भन्दाखेरि 3 + 1 4 5 3 8 19 मिटर भयो इन्टु 9, सरी यो 5 इन्टु 2 भनेको फोर्स भयो, 9 भनेको डिस्टेन्स भयो, अनि विच इज इक्वल्स टु 0। अनि यसलाई ठ्याक्कै क्यालकुलेटरमा हालेर क्यालकुलेट गर्दाखेरि आरइवाईको भ्यालु आउँछ। देयरफोर आरइवाई इक्वल टु 31 किलोन्युटन आउँछ आरइवाईको भ्यालु, अनि त्यो ठ्याक्कै यहाँ पुट गरिदिउँ 31 किलोन्युटन। त्यसै गरी अब एफएक्स 0 गरिसक्यो, मोमेन्ट 0 गरिसक्यो, अब समेसन एफवाईको पालो, समेसन एफवाई इक्वल्स टु 0, अनि हामी अपवर्ड डिरेक्सन पोजिटिभ मान्छौँ, तल पनि डाउनवर्ड डिरेक्सन पोजिटिभ मान्दा पनि हुन्छ। अनि आरवाई यो समेसन एफवाई 0 गर्दाखेरि हामी वाई डिरेक्सनमा लागेको फोर्सेसहरूको सम एलएचएसमा गर्छौँ, त्यसमा के आउँछ, आरएवाई प्लस आरएवाई, किनकि अपवर्ड डिरेक्सन हाम्रो पोजिटिभ मानेछौँ, त्यसरी माइनस अब यो युभिएल युनिफर्मली भ्यारिङ लोडले जुन डाउनवर्ड डिरेक्सनमा फोर्स दिन्छ त्यसको पनि यहाँ जोड घटाउ गर्नु पर्यो, अनि माइनस अब यसले दिने फोर्स भनेको त हाफ बेस इन्टु हाइट, हाफ बेस भनेको 3 मिटर, हाइट भनेको 6 मिटर, हाफ बेस इन्टु हाइट, यो भनेको फोर्स मात्र हो, किनकि हामी यसले फोर्सको समेसन गर्दैछौँ। -20 -10 -20 -10, अब यो 10 किलोन्युटन मिटरको यहाँ क्यालकुलेसन गर्दैनौँ, किनकि यो मोमेन्ट हो, हामी यहाँ फोर्सको क्यालकुलेसन गर्दैछौँ। त्यसै गरी यो प्लस आरइवाई, त्यसपछि अब ईदेखि एफसम्म यो युडिएल छ, -5 इन्टु 2, यो भनेको फोर्स भयो, अनि इक्वल्स टु 0 गऱ्यौँ। अनि यति गर्दा साथ अनि यो आरइवाईको भ्यालु हामीलाई भर्खर 31 थाहा छ, यो ठाउँमा 31 पुट गर्छौँ, अनि आरएवाईको भ्यालु निकालिहाल्छौँ, अनि आरएवाई इक्वल्स टु 18 किलोन्युटन हाम्रो भ्यालु आउँछ, अनि त्यो भ्यालु यहाँ देखाइहाल्छौँ। आरएवाईको भ्यालु 18 किलोन्युटन, 18 किलोन्युटन। स्टेप 2 एक्सियल फोर्स क्यालकुलेसन। अब एक्सियल फोर्स क्यालकुलेसन गर्नलाई दुईवटा फ्याक्टर बुझ्नु पर्यो। जस्तै एदेखि एफसम्म मैले यही बिम यहाँ प्लट गरेँ, यदि 10 किलोन्युटनको यसरी दुवैतिरबाट फोर्स लागेको भए त्यसलाई एक्सियल फोर्सलाई एएफले रिप्रेजेन्ट गर्थ्यौँ, र एदेखि एफसम्म
एएफ इक्वल्स टू -10 किलोन्युटन लेख्थ्यौँ अनि माइनस लेख्नुको कारण के हो भने कम्प्रेसिभ नेचर हो भनेर देखाउँछ। कम्प्रेसिभ भनेर लेख्नु पर्दैन, जस्ट -10 लेखेर छोडिदिने। त्यसै गरी बाहिरतिर यो 10 किलोन्युटन एप्लाई भइरहेछ भने एक्जियल फोर्स एएफको बिचमा 10 किलोन्युटन प्लस 10 लेख्ने बित्तिकै टेन्साइल नेचरको हो। त्यसै गरी अब यहाँ के छ भने एक्स एक्सिसतिर यसरी यो बिमको एलङमा लागेको जुन फोर्स छ त्यो 0 छ, त्यसले एक्जियल फोर्स एदेखि एफसम्मको बिचमा 0 हुन्छ। अब हामी स्टेप 3 तिर लाग्छौँ, शेयर फोर्स क्याल्कुलेसन। शेयर फोर्स क्याल्कुलेसन गर्दाखेरि हामी भी निकाल्छौँ, भी भनेकै शेयर फोर्स हो, र त्यो निकाल्दाखेरि हरेक पोइन्टमा निकाल्छौँ। र पोइन्टमा पनि के छ भने ए जस्तै एमा निकाल्दाखेरि ए को लेफ्टमा निकाल्नुपर्छ, ए को राइटमा निकाल्नुपर्छ शेयर फोर्स ए को राइटमा। त्यही भएर शेयर फोर्स बी को ए को लेफ्टमा, शेयर फोर्स ए को राइट शेयर फोर्स बी को लेफ्टमा, शेयर फोर्स बी को राइटमा, शेयर फोर्स सी को लेफ्टमा, शेयर फोर्स सी को राइटमा। त्यसरी गर्दाखेरि हरेक पोइन्टमा निकाल्नुपर्छ। अब यहाँ त्यसको लागि एउटा टपिक छ शेयर फोर्स क्याल्कुलेसन। यो 3टा पोइन्ट बुझ्नुपर्छ अनि सजिलो हुन्छ हामीलाई शेयर फोर्स निकाल्न। फर्स्ट पोइन्टमा भनेछ पोइन्ट लोड एक्ट अन द राइट। अब यो जुन आरएवाई 20, 10, आरइवाई यिनीहरू के हो, पोइन्ट लोड हो। यिनीहरू के हुन्छ भने राइटमा एक्ट गर्छ। भनेको जस्तै यो ए भन्ने पोइन्टमा जुन आरएवाई भनेर पोइन्ट लोड लागेको छ 18 किलोन्युटनको, यो 18 भनेको ए को लेफ्टमा जोड घटाउ गरिँदैन, यो 18 भनेको यहाँ ल्याएर जोड घटाउ गरिन्छ। त्यसै गरी 2 नम्बरमा के भनेछ भने UDL/UVL एक्ट्स अन लेफ्ट। UDL भनेको युनिफर्मली डिस्ट्रिब्युटेड लोड, UVL भनेको युनिफर्मली भ्यारिङ लोड। यिनीहरू चाहिँ लेफ्टमा एक्ट गर्छ। कसरी भन्दाखेरि जस्तै एबाट यहाँ एउटा UVL युनिफर्मली भ्यारिङ लोड सुरु भएको छ र बीमा गएर इन्ड भएको छ भने यो UVL चाहिँ बी को लेफ्टमा एक्ट गर्छ। त्यसै गरी यो ईदेखि सुरु भएको जुन यो UDL छ युनिफर्मली डिस्ट्रिब्युटेड लोड, त्यो एफमा गएर इन्ड भएको छ अनि यो चाहिँ यहाँदेखि यहाँसम्मको जुन यो फोर्स छ यसले दिने फोर्स त्यो चाहिँ एफको लेफ्टमा एक्ट गर्छ। त्यसै गरी 3 नम्बरमा के भनेछ भने शेयर फोर्स अन एक्ट्स, शेयर एसएफ भनेको शेयर फोर्स एक्ट्स अन नेक्स्ट सक्सेसिभ पोइन्ट। भनेको ए को लेफ्टमा जुन शेयर फोर्सको भ्याल्यु हामी क्याल्कुलेट गर्छौँ त्यो चाहिँ ठ्याक्कै ए को राइटमा गएर यहाँ एप्लाई हुन्छ। भनेको यसलाई हामी ठ्याक्कै यहाँ कपी गरेर लेख्छौँ अनि त्यसपछि जोड घटाउ गर्छौँ ए को राइटको भ्याल्यु। यसरी अब गर्दै जाउँ अनि थाहा हुन्छ के भन्न खोजेको मैले। अब जस्तै ए को लेफ्ट, शेयर फोर्स ए को लेफ्टमा निकाल्नु पर्यो, त लेफ्टमा एक्ट कसले गर्छ पोइन्ट नम्बर 2 को आधारमा UVL र UDL। तर UVL र UDL के हुनुपर्छ भने एमा आएर इन्ड भएको हुनुपर्छ। भने कतैबाट यसरी सुरु भएर आएर एमा इन्ड भएको हुनुपर्छ, त्यस्तो त छैन। त्यसैले लेफ्टमा फोर्स कसैले पनि एक्ट गर्दैन, त्यसैले VA को लेफ्ट 0, शेयर फोर्सको भ्यालु 0। अब यहीँ कमा हालौँ नजिकमै, VA को राइटमा निकाल्नु पर्यो। मैले के भने पोइन्ट 3 को अनुसार शेयर फोर्स एक्ट अन नेक्स्ट सक्सेसिभ पोइन्ट। यो जुन भर्खर निस्क्यो 0 भ्यालु भलै 0 छ, तर यो भ्यालु चाहिँ ए को राइटमा एक्ट गर्छ, त्यसैले यो 0 लाई यहाँ कपी गरेर ल्याउने। त्यसपछि अब हेर्ने कि ए को राइटमा कसले एक्ट गर्छ, पोइन्ट 1 लाई हेर्ने। पोइन्ट लोड एक्ट्स अन द राइट भनेको यहाँ जुन एउटा पोइन्ट लोड छ 18 किलोन्युटनको, यो राइटमा एक्ट गर्छ ए को राइटमा, त्यसैले यसको इफेक्ट यहाँ देखाउनु पर्यो +18। +18 किन देखायो भने यसको कन्भेन्सन छ, त्यो कन्भेन्सन यहाँ बनाउन मेरो छुट्यो। त्यो कन्भेन्सनले के भन्छ भने अपवर्ड डिरेक्सन पोजिटिभ, यस्तो हुन्छ। यो थ्योरिटिकल कन्भेन्सन हो शेयर फोर्स क्याल्कुलेसनको लागि। यसले के भन्छ भने हामी लेफ्टदेखि यसरी क्याल्कुलेट गर्दै गयो भने राइटतिर गएर गयो भने अपवर्ड डिरेक्सन हामी पोजिटिभ एज्युम गरेर अनि हामी क्याल्कुलेसन गर्छौँ। अहिले के भयो, यो 18 किलोन्युटन भनेको अपवर्ड डिरेक्सन छ, त्यसैले +18 अनि यो भनेको 0 + 18 भनेको 18 किलोन्युटन हुन्छ। त्यसपछि बी को लेफ्ट, अब बी को लेफ्ट क्याल्कुलेट गर्न पहिला त प्रिभियस भ्यालु तानेर ल्याउनु पर्यो थर्ड पोइन्टको आधारमा, त 18 छ। त्यसपछि अब बी को लेफ्टमा कसले एक्ट गर्छ भन्दाखेरि यो पोइन्ट 2 को आधारमा UDL र UVL एक्ट्स अन लेफ्ट। भनेको एबाट सुरु भएको हुनु पर्यो र बीमा गएर इन्ड हुनु पर्यो। त्यतिखेर चाहिँ एदेखि बी सम्मको जुन यो बिचमा छ UVL युनिफर्मली भ्यारिङ लोड, त्यो चाहिँ बी को लेफ्टमा एक्ट गर्छ। त त्यसको फोर्स कति त भन्दाखेरि -½ बेस इन्टु हाइट भनेको उसको फोर्स हो हाफ, बेस भनेको 3, हाइट भनेको 6। यो भनेको फोर्स हो, यति बराबरको फोर्स बी को लेफ्टमा एक्ट हुन्छ। अनि अरू कोही पनि छैन बी को लेफ्टमा एक्ट गर्ने, अनि त्यसैले बी को लेफ्टमा हाम्रो 9 किलोन्युटन आउँछ। त्यसपछि अब बी को राइटमा हेरौँ, बी को राइटमा त्यसको लागि के गर्छौँ, प्रिभियस भ्यालु पहिला तानेर ल्याउँछौँ। जस्तै यो 9 किलोन्युटन जुन निकाल्यौँ त्यो 9 किलोन्युटन तानेर ल्याउँछौँ। त्यसपछि अब बी को राइटमा हेर्छौँ, बी को राइटमा एक्ट गर्नलाई को चाहिन्छ, पोइन्ट लोड चाहिन्छ। बीमा पोइन्ट लोड नै छैन, त्यसैले कसैले पनि एक्ट गर्दैन, 9 को 9 नै रहन्छ। त्यसै गरी VC को लेफ्ट प्रिभियस भ्यालु तानेर ल्याउने 9 किलोन्युटन। अनि सी को लेफ्टमा एक्ट गर्नलाई त UDL UVL हुनुपर्छ, त्यो पनि के बीबाट सुरु भएर सीमा आएर इन्ड हुनुपर्छ, त्यस्तो केही पनि छैन। त्यसैले यहाँ पनि के गर्नु पर्दैन, 9 किलोन्युटन एज चिज छोडिदिने। VC को राइट, अब सी को राइट भनेको पहिला त प्रिभियस भ्यालु तानेर ल्याउने, अनि त्यसपछि सी को राइटमा कसले एक्ट गर्छ, पोइन्ट लोडले एक्ट गर्छ 1 फर्स्ट पोइन्टको आधारमा। अनि -20 किन, माइनस भनेको तल डाउनवर्ड डिरेक्सन उसको छ, हाम्रो अपवर्ड पोजिटिभ मानेछौँ। अनि 9 - 20 गर्दाखेरि -11 किलोन्युटन आउँछ सी को राइटमा। त्यसपछि डी को लेफ्टमा पहिला त प्रिभियस भ्यालु तानेर ल्याउने, अनि डी को लेफ्टमा एक्ट गर्नलाई कुनै UVL UDL सीबाट सुरु भएर डीमा इन्ड भएको छैन, त्यसैले कसैले पनि एक्ट गर्दैन, एज इट इज यसलाई जसरी छोडिदिने। डी को राइट पहिला त प्रिभियस भ्यालु तानेर ल्याउने, डी को राइटमा कसले एक्ट गर्छ, यो 10 किलोन्युटनले एक्ट गर्छ, त -10 यसले फेरि के गर्छ भने -21 किलोन्युटन बनाउँछ डी को राइटमा। त्यसै गरी
भी को लेफ्टमा प्रिभियस भ्यालु तानेर ल्याउने -21 अनि को लेफ्टमा फेरि कसैले पनि एक्ट गर्दैन किनकि युभिएल युडिएल ईमा आएर इन्ड भएको छैन, डीबाट सुरु भएर ईमा इन्ड भएको छैन, त्यसैले यसलाई एज इट इज छोडिदिने। भी को राइटमा पहिला त प्रिभियस भ्यालु तान्ने अनि को राइटमा यो पोइन्ट लोडले एक्ट गर्छ +31 अनि को राइटमा हाम्रो कति भ्यालु आउँछ भन्दाखेरि 10 किलोन्युटन आउँछ। त्यसपछि अब भी को लेफ्टमा पहिला त प्रिभियस भ्यालु तानेर ल्याउने 10। अब को लेफ्टमा कसले एक्ट गर्छ यो युभिएल यो युडिएल जुन छ यहाँ यो चाहिँ ईबाट सुरु भएको छ एफमा इन्ड भएको छ भने यो युडिएलले दिने जुन फोर्स छ त्यो चाहिँ को लेफ्टमा एक्ट गर्छ। त्यो कति फोर्स हो 5×2 -5×2 माइनस किनकि यसको डाइरेक्सन डाउनवार्ड छ, हाम्रो अपवार्ड पोजिटिभ मानेछौँ अनि यसले गर्दाखेरि को लेफ्टमा हाम्रो 0 आउँछ अनि को राइटमा निकाल्नु पऱ्यो भने पहिला त प्रिभियस भ्यालु तानेर ल्याउने अनि एफमा चाहिँ कुनै पनि पोइन्ट लोड त्यस्तो लागेको छैन अनि त्यसैले को राइटमा 0 नै रहन्छ, केही थप्नु घटाउनु पर्दैन। अनि यसरी हाम्रो शियर फोर्स क्याल्कुलेसन सकिन्छ। अब हामी स्टेप 4 तिर लाग्छौँ, बेन्डिङ मोमेन्ट क्याल्कुलेसन। अब बेन्डिङ मोमेन्ट क्याल्कुलेसन गर्दाखेरि हामी के गर्छौँ भने मोमेन्ट एट ए निकाल्छौँ, बी निकाल्छौँ, सी निकाल्छौँ, ई निकाल्छौँ, एफ निकाल्छौँ। तर डी भन्ने पोइन्टमा एउटा समस्या आउँछ। डी भन्ने पोइन्टको लागि यो एउटा पोइन्ट हेर्नुपर्छ बेन्डिङ मोमेन्ट क्याल्कुलेसनको लागि। वान पोइन्ट हेरौँ यसको, मोमेन्ट एक्ट्स अन द राइट भनेको यो डी भन्ने पोइन्टमा जुन यो 10 किलोन्युटन मिटरको जुन एउटा मोमेन्ट हालिदिएको छ त्यसले चाहिँ कहाँ एक्ट गर्छ भने राइटमा एक्ट गर्छ। त्यसैले डीमा चाहिँ मोमेन्ट डीको लेफ्ट मोमेन्ट डीको राइट गर्नुपर्छ सेयर फोर्समा गरे जस्तै, र भ्यालु पनि कपी गर्नुपर्छ, तर अरू ठाउँमा कतै पनि गर्नु पर्दैन। यसले गर्दाखेरि थाहा हुन्छ। अब मोमेन्टलाई एमले रिप्रेजेन्ट गरिन्छ, मोमेन्ट एट ए। अब हामी लेफ्टदेखि क्याल्कुलेट गर्दै गयौँ भने क्लकवाइज डिरेक्सन पोजिटिभ हुन्छ, राइटदेखि क्याल्कुलेट गऱ्यौँ भने राइटतिरदेखि अनि एन्टी क्लकवाइज पोजिटिभ हुन्छ। अब मोमेन्ट एट ए क्याल्कुलेट गरौँ, एमा बसौँ अनि लेफ्टतिर फर्केर हेरौँ अनि कसले मोमेन्ट दिइरहेछ त्यो हेरौँ। पहिला त आरएएक्स र आरएवाई एबाटै पास भइरहेछ, यसले मोमेन्ट दिँदैन। अनि ए को लेफ्टमा अरू कोही पनि त्यस्तो मेम्बर छैन जसले मोमेन्ट दियो, त्यसले मोमेन्ट एट ए भनेको 0। अब एउटा सानो कुरा के आउन सक्छ भने म एमा बसेर राइटतिर फर्केर हेर्छु अनि मोमेन्ट क्याल्कुलेट गर्छु, त्यो पनि भन्न पाइयो। त्यतिखेर चाहिँ के गर्नुपर्छ भने एन्टी क्लकवाइज डिरेक्सन पोजिटिभ मान्नुपर्छ अनि त्यतिखेर चाहिँ यो हरेक यो युभिएल यो 20 किलोन्युटन यो 10 किलोन्युटन यो 10 किलोन्युटन मिटर यो आरइवाई यो 5 किलोन्युटन मिटर यिनीहरूको सबैको इफेक्ट यहाँ लेख्नुपर्छ अनि त्यसले पनि भ्यालु 0 नै आउँछ, केही समस्या हुँदैन, भ्यालु यही नै आउने हो जसरी गरे पनि। अब मोमेन्ट एट ए को काम भयो। मोमेन्ट एट बी, अब बीमा बस्ने लेफ्ट फर्केर हेर्ने, राइट फर्केर पनि हेर्न मिल्छ। लेफ्ट फर्केर हेर्दाखेरि चाहिँ क्लकवाइज पोजिटिभ यो कन्भेन्सन लिनु पऱ्यो, राइट फर्केर हेर्दाखेरि एन्टी क्लकवाइज पोजिटिभ लिनु पऱ्यो। तर राइट हामी फर्किँदैनौँ किनकि बीदेखि यता त टन्नै फोर्सेसहरू छ, झ्याउ हुन्छ गर्न, त्यसैले बीदेखि लेफ्ट फर्केर हेरौँ, राइटतिर छोपिदिउँ अनि एदेखि बीसम्म जति छ त्यसले हेरौँ। अब यो आरएएक्स हुन त भ्यालु 0 छ, त्यही पनि यो बीबाटै पास भइरहेछ त्यसले मोमेन्ट दिँदैन। बीको एबाउटमा कसले मोमेन्ट दिन्छ त एउटा आरएवाई यो 18 किलोन्युटनले अनि यो युनिफर्मली भ्यारिङ लोडले मात्र मोमेन्ट दिन्छ। अब निकालौँ अब मोमेन्ट एट बी। अब मोमेन्ट एट बी भनेको अब बीको एबाउटमा बसेर हेऱ्यो भने बीको एबाउटमा मैले यो मार्करलाई समातेँ भने यो आरएवाईले क्लकवाइज घुमाउनु खोज्छ, यो 6 किलोन्युटन मिटरको जुन युभिएल छ त्यसले एन्टी क्लकवाइज घुमाउनु खोज्छ। हाम्रो के छ क्लकवाइज कन्भेन्सन पोजिटिभ छ, त +18 × 3 अब माइनस किनकि यसले यो बीको एबाउटमा यो युभिएलले एन्टी क्लकवाइज घुमाउनु खोज्छ। त फोर्स पहिला फोर्स इन्टु डिस्टेन्स गर्नु पऱ्यो मोमेन्टको लागि। त फोर्स भनेको हाफ बेस इन्टु हाइट, हाफ 3 × 6 यो हो फोर्स। अब डिस्टेन्स भनेको हामी बीदेखि यो एदेखि बीको बिचमा जुन यो युनिफर्मली भ्यारिङ लोड छ त्यसको रिजल्टेन्ट फोर्स चाहिँ उसको सेन्ट्रोइडबाट पास हुन्छ। अनि यो सेन्ट्रोइड भनेको कसरी क्याल्कुलेट गरिन्छ भने बीतिरबाट हामीले सेन्ट्रोइडको डिस्टेन्स चाहिन्छ हामीलाई, किनकि बीको एबाउटमा हामी निकाल्दैछौँ भने बीदेखि यो डिस्टेन्स भनेको 1/3 अफ यो टोटल लेन्थ हुन्छ, भनेको 1/3 अफ बेस भनेको 3, यो भनेको डिस्टेन्स भयो हाम्रो। अनि यतिलाई क्याल्कुलेट गर्दाखेरि मोमेन्ट एट बी भनेको 45 किलोन्युटन मिटर आउँछ। त्यसपछि अब मोमेन्ट एट बी पनि निस्कियो। अब हामी मोमेन्ट एट सी निकाल्छौँ, मोमेन्ट एट सी। अब सीमा बस्ने लेफ्टतिर फर्केर हेर्ने अनि राइट साइड पुरै छोप्ने अनि कसले मोमेन्ट दिन्छ हेर्ने। अनि सीमा बस्दाखेरि यो 20 किलोन्युटनले मोमेन्ट दिँदैन। सीमा बस्दाखेरि कसले मोमेन्ट दिन्छ भन्दाखेरि यो आरएवाईले र यो युभिएलले मात्र। अब सीमा बसेर म राइट हेर्छु र लेफ्ट छोप्छु भन्न पनि पायो, तर त्यतिखेर एन्टी क्लकवाइज पोजिटिभ लिनुपर्छ। तर अहिले केसमा हामी के गरौँ, सीमा बसौँ, लेफ्टतिर फर्केर हेरौँ, राइट छोपौँ अनि क्लकवाइज डिरेक्सनमा पोजिटिभ। अनि यो 18 किलोन्युटनले क्लकवाइज नै घुमाउँछ। त 18 इन्टु अब डिस्टेन्स कति हुन्छ सीदेखि भन्दाखेरि 3 + 1 4 मिटर माइनस अब यो सीको एबाउटमा यसले के गर्छ एन्टी क्लकवाइज घुमाउँछ, त्यसले माइनस साइन लिएको। अनि यसले दिने फोर्स युभिएलले दिने फोर्स भनेको हाफ बेस इन्टु हाइट, हाफ 3 × 6 बेस भनेको 3 हाइट भनेको 6, यो भनेको फोर्स भयो। अब डिस्टेन्स चाहियो, डिस्टेन्स भनेको सीदेखि यो एरोसम्म सेन्ट्रोइडसम्मको डिस्टेन्स चाहियो। त कति हुन्छ यहाँदेखि यहाँ 1 + 1/3 अफ यो 3, 1 +
1/3 × 3 यति गर्नुपर्छ। यो भनेको हाम्रो डिस्टेन्स हुन जान्छ। अनि यसको भ्यालु हामी क्याल्कुलेट गर्दाखेरि हाम्रो 54 किलोन्युटन मिटर आउँछ। त्यसपछि मोमेन्ट एट डी, अब डीमा बस्छौँ, डीबाट लेफ्ट फर्केर हेर्दा पनि भयो, राइट फर्केर हेर्दा पनि भयो, जतातिर सजिलो हुन्छ त्यतितिर हेरौँ। अब लेफ्ट फर्केर हेर्दाखेरि कतिवटा फोर्स आउँछ? एउटा, दुईटा, तीनटा, अनि राइट फर्केर हेर्दाखेरि एउटा, दुईटा मात्र आउँछ। त्यसैले राइटै फर्केर हेरौँ, सजिलो हुन्छ। त डीमा बसौँ, राइट फर्केर हेरौँ, लेफ्टलाई छोपौँ। त्यतिखेर कन्भेन्सन त एन्टी क्लकवाइज पोजिटिभ लिनुपर्छ। त्यसैले म यहाँ साइन बनाइहाल्छु, याद रहोस् भनेर एकछिनको लागि, तर मेटिदिन्छु यसलाई। अब डीमै बस्दाखेरि के हुन्छ? यो 10 किलोन्युटनले एक्ट गर्दैन र यो 10 किलोन्युटन मिटर जुन छ त्यो के छ भने मोमेन्ट एक्ट अन द राइट भनेको अहिले जुन हामी मोमेन्ट एट डी निकाल्छौँ यो डीको लेफ्ट निकाल्नु पर्यो पहिला, त्यो चाहिँ राइटमा एक्ट गर्छ त्यो 10 किलोन्युटन मिटर। त्यसैले डीको एबर्टमा कसले कसले मोमेन्ट दिने भयो? यो आरइवाईले र यो 5 किलोन्युटन मिटरले मात्रै। र आरइवाईले के गर्छ? एन्टी क्लकवाइज घुमाउँछ, अनि एन्टी क्लकवाइज अहिलेको लागि हाम्रो पोजिटिभ हो। त्यसैले आरइवाई भनेको 31 भयो इन्टु अब डीदेखि यहाँको डिस्टेन्स भनेको 3 भयो। त्यसै गरी अब माइनस किन भन्दाखेरि 5 किलोमिटर मिटरले डीको एबर्टमा क्लकवाइज घुमाउनु खोज्छ, तर हाम्रो त अहिले एन्टी क्लकवाइज पोजिटिभ छ। अनि 5 × 2 भनेको फोर्स भयो। अनि अब डिस्टेन्स भनेको डीदेखि यो इएफको बिचसम्मको डिस्टेन्स लिनु पऱ्यो, किनकि यो युनिफर्मली डिस्ट्रिब्युटेड लोडको ठ्याक्कै सेन्ट्रोइड भनेको बिचमा पर्छ। अनि रिजल्टेन्ट फोर्स पनि सेन्ट्रोइडबाट पास हुन्छ। 3 प्लस अनि यहाँदेखि यहाँको डिस्टेन्स भनेको 1 भनेको 4। अनि यसले गर्दा मोमेन्ट डीको लेफ्ट हाम्रो आउँछ 43 किलोन्युटन मिटर। अब यहाँ भ्यालु 43 त आउँछ नै, तर एउटा सानो हामीले गल्ती के गर्यौँ भने यो 10 किलोन्युटन मिटरलाई यहाँ इन्क्लुड गर्नुपर्छ। अब मैले यहाँ के भनेछु भने बेन्डिङ मोमेन्ट एक्ट अन राइट। अब फेरि क्वेसन आउला कि डीको लेफ्टमै किन त्यसलाई देखाएको, यो 10 किलोन्युटन मिटरलाई यहीँ किन जोड घटाउ गरेको, किनकि यो फर्मुलाले भन्दैछ मोमेन्ट एक्ट अन द राइट। अब कुरा के छ भने हामी एकछिन 43 किलोन्युटन मिटर एन्सर यति नै आउँछ। अब यो 31 × 3 भनेको यसले गर्दा आयो, 5 किलोन्युटनले गर्दा यो 5 × 2 × 4 आयो। अब कुरा के छ भने हामी डीबाट राइट हेर्दैछौँ र यो 10 किलोन्युटन पनि त राइटतिर एक्ट गरिरहेछ नि त। त्यसैले क्लकवाइज डिरेक्सनमा छ, तर हाम्रो एन्टी क्लकवाइज छ, त्यसैले -10 यसरी गर्नुपर्छ। अनि किनकि यो राइटमा एक्ट गरिरहेछ, किनकि हाम्रो थ्योरीले पनि त्यही कुरा भनिरहेछ। यदि हामी डीमा बसेर लेफ्टतिर हेरेर क्याल्कुलेट गर्छौँ भने क्लकवाइज डिरेक्सन कन्भेन्सन मान्नु पर्यो र यो 10 किलोन्युटनको पोइन्ट लोडले 10 किलोमिटर मिटर र योभन्दा यता केहीले पनि एक्ट गर्दैन। अनि यतिकैले क्याल्कुलेट गर्दाखेरि 43 नै आउँछ। जसरी गर्दा पनि हुन्छ। यो एउटा सानो कन्फ्युजन हुने ठाउँ थियो, यो यसरी बुझिहालौँ कि यस्तो हुँदैन, यसरी जोड्ने यसलाई इफेक्ट देखाउनु पर्छ किनकि त्यो राइटमा एक्ट गर्ने हो। अनि 43 किलोन्युटन मिटर यहाँ डीमा बसेर लेफ्ट क्याल्कुलेट गर्दा पनि सजिलो, कन्फ्युजन पनि हुँदैन। अनि त्यतिखेर यो 10 किलोन्युटन र 10 किलोमिटर मिटर यो इफेक्ट दिँदैन, यतिलाई छोपिदियो, त्योभन्दा लेफ्ट हेरौँ। त्यसपछि मोमेन्ट डीको राइट, पहिला त प्रिभियस भ्यालु तानेर ल्याउनु पर्यो। त्यसपछि डीको राइटमा के हुन्छ? यो 10 किलोमिटरले एक्ट गर्छ। त्यसैले हाम्रो अहिले एन्टी क्लकवाइज डिरेक्सन पोजिटिभ छ, हाम्रो यो क्लकवाइज डिरेक्सन पोजिटिभ हो। मैले यसलाई एन्टी क्लकवाइज भने, सरी। यो हाम्रो अहिलेको लागि के छ? क्लकवाइज डिरेक्सन पोजिटिभ छ। र के हुन्छ भने यो इफेक्ट चाहिँ डीको राइटमा यो 10 किलोमिटर मिटर आउँछ। अनि 43 + 10 गर्नुपर्छ, अनि त्यसले गर्दाखेरि 53 किलोन्युटन मिटर आउँछ। त्यसपछि मोमेन्ट एट ई निकाल्नु पर्यो। अब यहाँ भ्यालु कपी गर्नु पर्दैन, ईमा बस्ने, ईभन्दा राइट हेर्ने, लेफ्टलाई छोपिदिने किनकि धेरै भ्यालुहरू छ। त्यतिखेर एन्टी क्लकवाइज पोजिटिभ लिनु पर्यो। त्यतिखेर आरइवाईले पनि इफेक्ट दिँदैन। अनि कसले मात्र दिन्छ भने यो 5 किलोमिटर मिटरले। अनि हाम्रो एन्टी क्लकवाइज पोजिटिभ मान्दाखेरि ईको एबर्टमा यो 5 किलोमिटर मिटरले क्लकवाइज घुमाउनु खोज्छ। त्यसैले -5 × 2 भनेको फोर्स भयो। डिस्टेन्स भनेको कति भन्दाखेरि ईदेखि यो एरोसम्मको डिस्टेन्स भनेको इएफको बिचबाट सेन्ट्रोइडबाट पास हुन्छ। अनि त्यो भनेको 1 मिटर हो। त 5 × 10 - 10 किलोन्युटन मिटर आउँछ मोमेन्ट एट ई। अनि मोमेन्ट एट एफ क्याल्कुलेट गर्नलाई एफमा बसेर पछाडि फर्केर हेरेर गर्दा पनि भयो, तर धेरै ज्यादा हुन्छ। हामी सजिलोको लागि के गर्छौँ भने एफभन्दा राइटतिर हेर्छौँ, एन्टी क्लकवाइज डिरेक्सन पोजिटिभ मान्छौँ, तर एफभन्दा राइटमा कोही मेम्बरै छैन एफको एबर्टमा मोमेन्ट दिने। त्यसैले सिधै मोमेन्ट एफ = 0 लेफ्टतिर हेरेर क्याल्कुलेट गर्दा पनि हुन्छ। अब यति गर्दा गर्दै हामीले दुईवटा कुरा अझै निकाल्न बाँकी छ। के छ भने यो जुन एदेखि बीको बिचमा युनिफर्मली भ्यारिङ लोड छ, यसको शियर फोर्स डायग्राम पनि कर्भ हुन्छ, बेन्डिङ मोमेन्ट डायग्राम पनि कर्भ हुन्छ। त्यसैले यो एबीको बिचमा भी शियर फोर्स निकाल्दाखेरि यहाँ एक लाइन छुटेको छ, यहाँ ठाउँ भएकोमा म यहीँ हटाइदिन्थेँ। भी एबीको मिड पनि निकाल्नुपर्छ शियर फोर्स क्याल्कुलेसनमा। त्यसै गरी यहाँ चाहिँ मोमेन्ट एबीको मिड पनि निकाल्नुपर्छ, यो चाहिँ युनिफर्मली भ्यारिङ लोडको लागि। त्यसै गरी
यो युनिफर्मली डिस्ट्रिब्युटेड लोडको लागि के हुन्छ भने शियर फोर्स डायग्राम भनेको इन्क्लाइन्ड स्ट्रेट लाइन हुन्छ, त्यसैले यसलाई टेन्सन लिनु परेन। तर बेन्डिङ मोमेन्ट डायग्राम चाहिँ उसको कर्भ हुन्छ, त्यसैले EF को मिडमा मोमेन्ट निकाल्नुपर्छ, मोमेन्ट EF को मिड निकाल्नुपर्छ। यति तीनटा कुरा हामीले निकाल्नु पर्ने हो। अब निकालौँ। अब यहाँ शियर फोर्स VAB को मिड पनि निकाल्न बाँकी छ। अब म कतै ठाउँ भएको भए म हटाइहाल्थेँ, अब कहाँ हटाउँ म खोजिरहेछु ठाउँ। अब हामी शियर फोर्स VAB को मिड निकाल्छौँ। त्यो निकाल्दाखेरि लास्टमा निकाल्नुभन्दा ठ्याक्कै ए क्यालकुलेसन गरिसकेपछि, जस्तै ए को लेफ्ट ए को राइट क्यालकुलेट गर्न गरेपछि त ठ्याक्कै यो AB को मिड भनेको यो थोप्ला भएको पोइन्ट हो, त्यो क्यालकुलेट गर्न सजिलो हुन्छ, किनकि यहाँ त सिरियली भ्यालु तान्दै जानुपर्छ। त्यसैले अब गर्दाखेरि चाहिँ हामी यसरी नै गर्छौँ। ए पोइन्ट गरिसकेपछि ठ्याक्कै यो मिड पोइन्टमा गरिहाल्नुपर्छ। अब VA को लेफ्ट 0 भयो, ए को राइट भनेको गर्दाखेरि यो 0 तानेर ल्याउने, अनि ए को राइटमा 18 किलोन्युटन एप्लाई भएको छ, त्यो यहाँ हालिदिइहाल्यौँ। त्यसपछि यो AB को मिड भनेको यहाँ पुग्यौँ। त्यो गर्नलाई के गर्नुपर्छ, यो 18 पहिला तानेर ल्याउनुपर्छ। त्यसपछि अब यो थोप्लाको लेफ्टमा एक्ट गर्नलाई को हुनुपर्छ भन्दाखेरि यो UVL UDL जुन छ त्यो लेफ्टमा एक्ट गर्छ, भनेको एदेखि सुरु भएछ र यो थोप्लामा गएर इन्ड भएको छ, भनेको एदेखि यो थोप्लासम्मको जुन यो UVL छ युनिफर्मली भ्यारिङ लोड, त्यसले ठ्याक्कै यो पोइन्टको लेफ्टमा एक्ट गर्छ। कति फोर्स हो भन्दाखेरि हाफ बेस इन्टु हाइट। त बेस भनेको यो 3/2 यहाँदेखि यहाँसम्म, त हाफ बेस भनेको 1.5 इन्टु हाइट भनेको अब के भइहाल्छ भने यो ठ्याक्कै यो 3 मिटरको जुन यो UVL छ युनिफर्मली भ्यारिङ लोड, त्यसलाई ठ्याक्कै मैले यहाँ प्लट गरेछु। अनि यसलाई ठ्याक्कै बिचबाट 2 टुक्रा गरेर लेफ्ट र राइट 2 टुक्रा गर्दाखेरि हाम्रो यो हाइट र यो हाइट भनेको 3 किलोन्युटन पर मिटर हुन जान्छ। जस्तै यो 6 हो भने ठ्याक्कै बिचमा भनेको 1.5 मिटरमा चाहिँ यो पनि 3 किलोन्युटन पर मिटर, यो पनि 3 किलोन्युटन पर मिटर, यसको हाइट र यसको हाइट हुन जान्छ। त्यसैले अब के हुन्छ भने यो ट्रायङ्गल बुझेर गर्नुपर्छ। ए र थोप्ला, ए भनेको यो पोइन्ट हो, थोप्ला भनेको यो पोइन्ट हो। अब यो थोप्लामा के हुन्छ भने यति बराबरको फोर्स यो थोप्लाको लेफ्टमा एक्ट गर्छ। त्यसैले VAB को मिड निकाल्दाखेरि हाफ बेस भनेको 1.5 इन्टु हाइट भनेको 3, त्यो गर्दाखेरि 15.75 किलोन्युटन आउँछ। त्यसपछि VB को लेफ्ट VB को राइट गर्ने। अब VB को लेफ्ट गर्दाखेरि चाहिँ फेरि यही 18 नै तानेर ल्याउने। त्यसपछि अब यो 15.75 तानेर ल्याउँदा गर्दा पनि हुन्छ, तर म भन्छु 18 नै तानेर ल्याउने। यो AB को मिड भनेको हामीलाई चाहिएको हो, त्यसैले मैले बिचमा अहिले घुसाएको हो, त्यहाँ सजिलो हुन्छ भनेर। त्यसपछि अब अर्को कुरा के छ भने मोमेन्ट AB को मिडमा निकाल्नु पर्यो, अनि EF को मिडमा पनि निकाल्नु पर्यो। अब AB को मिडमा निकाल्दाखेरि अब दुईटा केस आउँछ। अब AB को मिड निकाल्दाखेरि म यहाँ बस्छु, लेफ्टतिर फर्केर हेर्छु, अनि मोमेन्ट क्यालकुलेट गर्छु, अनि त्यतिखेर क्लकवाइज डिरेक्सनमा आएको मोमेन्टलाई म पोजिटिभ मान्छु। अब म यहाँ बस्छु, यहाँ बस्दाखेरि कसले कसले मोमेन्ट दिन्छ यो थोप्लाको एबाउटमा, यो पोइन्टको एबाउटमा भन्दाखेरि यो 18 किलोन्युटनको यो RAYले क्लकवाइज घुमाउन खोज्छ, अनि एदेखि यो थोप्लासम्मको जुन यो युनिफर्मली भ्यारिङ लोड छ भनेको यो एदेखि थोप्ला, यतिले के गर्न खोज्छ भने थोप्लाको एबाउटमा हामीलाई एन्टी क्लकवाइज घुमाउन खोज्छ। अनि त्यही दुईटाको इफेक्ट देखाउनु पर्यो। त 18 इन्टु 1.5, किनकि हामी ठ्याक्कै 1.5 एदेखि 1.5 डिस्टेन्समा बसिरहेछौँ, त एबाटै यो 18 किलोन्युटन पास भइरहेछ, त 18 इन्टु 1.5 गऱ्यौँ। त्यसपछि माइनस अब यहाँदेखि एदेखि थोप्लासम्मको फोर्सको क्यालकुलेसन, त यो भनेको यहाँ हेरेर गरौँ। एदेखि थोप्लासम्म के छ भने पहिला त फोर्स इन्टु डिस्टेन्स गर्नु पर्यो। त फोर्स भनेको कति हो, हाफ, बेस भनेको 1.5, हाइट भनेको 3, हाफ 1.5 इन्टु 3। अब यति मात्र गरेर पुगेन, डिस्टेन्स पनि चाहियो। अब डिस्टेन्स भनेको कति हुन्छ भन्दाखेरि थोप्लादेखि यसको सेन्ट्रोइड, किनकि यसको जुन रिजल्टेन्ट फोर्स छ त्यो यसको सेन्ट्रोइडबाट पास हुन्छ। अब यहाँवाला सेन्ट्रोइड, अब सेन्ट्रोइड भनेको यो पोइन्टदेखि 1/3 टाढा हुन्छ, भनेको 1/3 अफ यो टोटल डिस्टेन्सले मल्टिप्लाई गर्दाखेरि त्यति टाढामा सेन्ट्रोइड बसिरहेको हुन्छ यो इन्डबाट। यो सेन्ट्रोइड च्याप्टरमा थाहा हुनुपर्ने कुरा हो, यो पढिसकेको हुनुपर्छ यो। अनि 1/3 इन्टु 1.5 गर्दाखेरि यो वाला डिस्टेन्स भयो, यसलाई गर्दाखेरि 25.875 किलोमिटर मिटर आउँछ। त्यसपछि अब अर्को तरिका के छ भने यो पोइन्टमा बसेर राइटतिर हेरेर गर्ने। अब यो गर्नु पर्दैन, किनकि धेरै फोर्सेसहरूको यहाँ क्यालकुलेसन गर्नुपर्छ, तर यो सिकाउनलाई मात्र मैले गरेको छु। राइटतिर हेरेर, यो लेफ्टतिर हेरेर गरेको, यो राइटतिर हेरेर गरेको। अब यो थोप्लामा बसेर राइटतिर हेरेर गऱ्यो भने एन्टी क्लकवाइज डिरेक्सनमा पोजिटिभ हुन्छ। अब अरू सब फोर्सेसहरूले दिने मोमेन्ट त मैले सिकाइराख्नु पर्दैन। जस्तै यो थोप्लामा बसेर यो 20ले कति मोमेन्ट दिन्छ भन्दाखेरि 20 इन्टु 120 यहाँ लेखेँ, यो भनेको फोर्स भयो। अब डिस्टेन्स कति भन्दाखेरि 1 प्लस, अनि यहाँदेखि यहाँ भनेको 1.5, त 2.5। त्यसै गरी यो 10 यो अरू सबको टेन्सन छैन। यो थोप्लादेखि बीसम्म जुन युनिफर्मली भ्यारिङ लोड छ त्यसले टेन्सन दिन्छ। अनि त्यसको क्यालकुलेसन चाहिँ यति पार्ट हो, यो क्यालकुलेसन बुझाउनलाई मात्र मैले गरेको, अरू बाँकी त लेख्न सकिन्छ। अनि भ्यालु पनि 25.87 नै आउँछ पहिला जस्तै। यति पार्ट बुझ्नु पर्यो, यो
थोप्लादेखि बीसम्मको जुन यो युनिफर्मली भ्यारिङ लोड छ त्यसलाई कसरी यहाँ इम्प्लिमेन्ट गर्ने, कसरी त्यसको फोर्स इन्टु डिस्टेन्स गर्ने। त्यसको लागि मैले के गरेँ, अब यो थोप्लादेखि बीसम्मको अब हेर्नु पऱ्यो। अब यो यतातिरको मेट्दिउँ, यतातिरको हामीलाई काम छैन। अब यो हाइट भनेको हाम्रो 3 किलोन्युटन पर मिटर हुन्छ, 3 किलोन्युटन पर मिटर। अब मैले यही फिगरलाई यहाँ फेरि प्लट गरेँ अनि म यो बिचको एरो हटाउँछु एकछिनको लागि। यो हाइट भनेको हाम्रो 3 किलोन्युटन हो, 3 लेखौँ म। त्यसपछि यो भनेको टोटल 6 हो। अब म के गर्छु भने यसलाई ठ्याक्कै यसरी प्रोड्युस गर्छु। प्रोड्युस गर्दाखेरि के हुन्छ भने यो हाइट 3 हो भने यति हाइट पनि 3 हुन जान्छ। अनि टोटल त हाम्रो 6 हो, 6 - 3 गर्दाखेरि यो हाइट पनि 3 हुन जान्छ। त्यसपछि अब यो डिस्टेन्स भनेको त 1.5 हो, त्यसैले यो पनि 1.5 हुन जान्छ। अब के गर्नु पर्यो भने अब यो थोप्लामा बस्दाखेरि अब यो थोप्लादेखि बीसम्मको जुन यो युनिफर्मली भ्यारिङ लोड छ त्यही हो यो। त्यसलाई मैले ब्रेकडाउन गरेको केमा भन्दाखेरि एउटा रेक्टेङ्गलमा त्यसको माथि ट्रायङ्गल बसेको छ भनेर हामीले ब्रेकडाउन गर्यो। अब यो रेक्टेङ्गललाई चाहिँ हामी युनिफर्मली डिस्ट्रिब्युटेड लोड बुझेर काम गर्छौँ। त्यसको माथि जुन ट्रायङ्गल बसेछ त्यसलाई युनिफर्मली भ्यारिङ लोड बुझेर काम गर्छौँ। अनि यति पार्ट हामीले देखाउनुपर्छ। अब यहाँ मैले रेक्टेङ्गलले गर्दा फोर्स इन्टु डिस्टेन्स मोमेन्ट कति आयो, यो थोप्ला पोइन्टमा, थोप्ला भनेको अहिले हाम्रो यहाँ छ अनि यो भनेको हाम्रो बी पोइन्ट हो। अनि थोप्लामा बस्दाखेरि कति आउँछ त्यो क्यालकुलेट गरौँ। अब सबभन्दा पहिला यो रेक्टेङ्गलको यो तलमा जुन रेक्टेङ्गल छ यसको काम गरौँ। रेक्टेङ्गल भनेको युनिफर्मली डिस्ट्रिब्युटेड लोड यो केस। पहिला फोर्स यसको कति हुन्छ भन्दाखेरि 3 × 1.5 गर्दाखेरि हाम्रो फोर्स आउँछ। त्यही गरेँ। माइनस किन गरेँ भन्दाखेरि थोप्लाको एबर्डमा यसले क्लकवाइज घुमाउनु खोज्छ तर अहिले एन्टी क्लकवाइज पोजिटिभ मान्नुपर्छ किनकि राइटतिर फर्केर हेरिरहेछौँ। 3 × 1.5 भनेको फोर्स हो। अब यो फोर्स चाहिँ कहाँबाट पास हुन्छ भन्दाखेरि यो थोप्लादेखि बीको बिचबाट, किनकि रेक्टेङ्गलको सेन्ट्रोइड भनेको ठ्याक्कै बिचमा पर्छ। त 1.5 / 2 ले मल्टिप्लाई गर्नु पर्यो, त्यो भनेको डिस्टेन्स। एउटा पार्ट सक्यो। अब यही माथि एउटा ट्रायङ्गल मात्र पनि बसेको छ। अब यो ट्रायङ्गलको हेर्दाखेरि हामीले के गर्नु पर्यो भने ट्रायङ्गलको फोर्स भनेको हाफ बेस इन्टु हाइट त हाफ 1.5 × 3 हाफ 1.5 भनेको बेस भइगयो, हाइट भनेको यसको पनि 3 नै छ। त्यति गरेर यो भनेको हाम्रो फोर्स बल्ल भयो। अब डिस्टेन्स भनेको हामी कहाँ छौँ, थोप्लामा छौँ भनेको यो पोइन्टमा बसिरहेछौँ। यहाँदेखि अब यसको रिजल्टेन्ट जुन छ यो सेन्ट्रोइडबाट पास हुन्छ। यहाँदेखि सेन्ट्रोइडको डिस्टेन्स भनेको 2/3 अफ यो टोटल बेस, 2/3 अफ 1.5 मा लाइ गर्छ अनि त्यो भनेको हाम्रो डिस्टेन्स भयो। यति बुझाउनलाई मैले गरेको। बाँकी सबको त क्यालकुलेसन गर्न सकिन्छ। यो 20 ले यो 10 ले कति दिन्छ भन्ने कुरा हामी गर्न सक्छौँ। यति बुझाउनलाई मैले गरेको। अब हाम्रो मोमेन्ट एबीको मिड पनि आयो। अब मोमेन्ट इएफको मिड निकाल्छौँ। अब इएफको मिडमा निकाल्दाखेरि यहाँ थोप्लामा बस्छौँ र राइट फर्केर हेर्छौँ, त्यही सजिलो हुन्छ। त्यतिखेर एन्टी क्लकवाइज डाइरेक्सनमा लागेको मोमेन्ट पोजिटिभ। अब थोप्लाको एबर्डमा के देख्छौँ भने थोप्लादेखि यो एफसम्मको जुन युडिएल छ युनिफर्मली डिस्ट्रिब्युटेड लोड, यसले क्लकवाइज डिरेक्सनमा थोप्लाको एबर्डमा घुमाउन खोज्छ। त्यसैले माइनस साइन आयो अनि 5 × 1 किनकि यो यहाँदेखि यहाँ पनि 5 किलोन्युटन पर मिटर हो र यहाँदेखि यहाँको डिस्टेन्स भनेको 1 हो। त्यसैले 5 × 1 इन्टु अब यो रिजल्टेन्ट भनेको ठ्याक्कै यसको बिचबाट पास हुन्छ। त्यसैले 1/2 ले मल्टिप्लाई गऱ्यौँ। डिस्टेन्स भयो यो फोर्स, यो डिस्टेन्स, त्यो गर्दाखेरि -2.5 किलोन्युटन मिटर आयो। अब यति गर्न साथ हाम्रो क्यालकुलेसनहरू सक्यो। अब हामी डायग्राम प्लट गर्नतिर जान्छौँ। अब हामी स्टेप 5 मा छिर्छौँ। ड्र एक्जियल फोर्स डायग्राम, शियर फोर्स डायग्राम, बेन्डिङ मोमेन्ट डायग्राम। अब एक्जियल फोर्स डायग्राम यहाँ बनाउनु परेन किनकि एक्जियल फोर्सको भ्यालु 0 छ। अब हामी शियर फोर्स डायग्राम प्लट गर्छौँ। त्यसको लागि यो शियर फोर्स क्यालकुलेसनको भ्यालु यहाँ प्लट गर्छौँ अनि एदेखि एफसम्म जुन यो बिम छ यसलाई एज इट इज यहाँ प्लट गर्छौँ अनि यसलाई चाहिँ रिफरेन्स लेभल मान्छौँ अनि यो लाइनभन्दा माथि पोजिटिभ भ्यालु प्लट गर्छौँ, यो लाइनभन्दा तल नेगेटिभ भ्यालु प्लट गर्छौँ। अब हेरौँ VA को लेफ्टमा 0 छ, यहाँ 0 आउने भयो। ए को राइटमा 18 भनेको ए कोही माथि यसरी 18 आउने भयो अनि यो दुईटालाई जोइन गरिदिइहाल्ने। त्यसपछि बी को लेफ्टमा कति छ, 9 छ। बी को लेफ्टमा 9। अब 9 भनेको 18 को आधा यहाँ पर्ला। अब एउटा सानो समस्या के छ भने एदेखि बी को बिचमा युनिफर्मली भ्यारिङ लोड छ। त्यसको शियर फोर्स डायग्राममा कर्भ आउँछ। अब त्यो कर्भ भनेको यो यस्तो कन्भेक्स नेचरको आउँछ कि कन्केभ नेचरको आउँछ त्यो हामीलाई थाहा छैन। अब यस्तो हुन्छ कि यस्तो हुन्छ त्यो थाहा छैन। त्यसको लागि हामी के गर्छौँ भने बिचमा यहाँदेखि यहाँ एउटा डटेड लाइन तान्छौँ अनि यो ठ्याक्कै एबीको बिचमा यो लेभल कति हो त्यो पत्ता लगाउँछौँ। त्यसको लागि हामी के गर्छौँ, यो 18 र यो 9 जुन छ त्यसलाई जोड्छौँ। 18 + 9 / 2 गर्छौँ अनि त्यसले गर्दा 13.5 आउँछ भ्याल्यु। अनि यो जुन थोप्ला छ यो स्ट्रेट लाइनको अनि यसको भ्यालु हाम्रो भयो 13.5। तर हामीले VAB को मिड पनि निकालेको छौँ, त्यो भनेको 15.75 हुन्छ। भनेको 13 भन्दा माथि हुन्छ, 15.75 यहाँ पर्छ। त्यसैले हाम्रो के थाहा हो भने कर्भ भनेको यसरी कन्भेक्स नेचरको हुन्छ, यस्तो नेचरको कर्भ हुन्छ। त्यसपछि बी को लेफ्टमा 9 छ, बी को राइटमा पनि 9 नै भयो, यहीँ पर्यो। त्यसपछि
सीको लेफ्टमा 9 किलोन्युटन, सीको लेफ्टमा 9 किलोन्युटन भनेको यहाँ पर्यो, यो दुइटालाई जोड दिइहाल्ने। अनि अघि हाम्रो भिएबीको मिड कति थियो 15 भनेको यहाँ 15.75 यहाँ छ। त्यसपछि सीको लेफ्टमा 9 हामीले प्लट गरिसक्यौँ। सीको राइटमा -11, सीको राइटमा -11 भनेको यहाँ तल पर्छ, अनि यो दुइटालाई जोइन गरिदिइहाल्ने। त्यसपछि अनि माइनस लेख्दैनौँ किनकि यो लाइनभन्दा तल नेगेटिभ हो भनेर बुझ्छौँ। डीको लेफ्टमा पनि -11, डीको लेफ्टमा -11 भनेको यहाँ पर्यो, यो दुइटालाई जोड दिइहाल्ने। त्यसपछि डीको राइटमा -21, डीको राइटमा -21 भनेको झन् यहाँ पर्छ। त्यसपछि ईको लेफ्टमा पनि -21, ईको लेफ्टमा -21 भनेको यहाँ पर्यो, यो दुइटालाई जोड दिइहाल्ने। त्यसपछि ईको राइटमा 10, ईको राइटमा 10 भनेको यहाँ पर्ला, यो दुइटालाई यसरी जोइन गरिदिइहाल्ने। अनि एफको लेफ्टमा 0, एफको लेफ्टमा 0 अनि एफको राइटमा पनि 0 भनेको यहीँ पर्यो। अब यहाँदेखि यहाँ भनेको के छ, युनिफर्मली डिस्ट्रिब्युटेड लोड, त्यसको के हुन्छ, इन्क्लाइन्ड स्ट्रेट लाइन हुन्छ। यहाँ पनि त्यही नै आयो। अनि यसरी हाम्रो शियर फोर्स डायग्राम सक्यो। शियर फोर्स डायग्राम अनि ब्र्याकेटमा यसरी किलोन्युटन भनेर लेख्छौँ। अनि यो रिफरेन्स लाइनभन्दा माथि यसरी पोजिटिभ, यसलाई नेगेटिभ, यसलाई पोजिटिभ यसरी लेखिदिन्छौँ हामी। त्यसपछि अब हामी बेन्डिङ मोमेन्ट डायग्राम प्लट गर्छौँ। बेन्डिङ मोमेन्ट डायग्राम प्लट गर्नलाई पनि फेरिदेखि यहाँ ए बी सी डी ई अनि एफसम्म यसरी लेख्छौँ। अनि बेन्डिङ मोमेन्ट डायग्राम प्लट गर्दाखेरि रिफरेन्स लाइनभन्दा माथि चाहिँ नेगेटिभ, योभन्दा रिफरेन्स लाइनभन्दा तल चाहिँ पोजिटिभ, यो कन्भेन्सन उल्टो हुन्छ। अब यसको लागि बेन्डिङ मोमेन्टको जुन क्यालकुलेसन छ त्यो प्लट गर्नुपर्छ हामीले। अब मोमेन्ट एट ए 0 यहीँ पर्यो, मोमेन्ट एट बी भनेको 45, त बीमा 45 भनेको यहाँ तल पर्छ 45, ल यहाँ पर्यो। अब एदेखि बीमा जोइन त गर्नु पर्यो, तर के छ, एदेखि बीमा युनिफर्मली भ्यारिङ लोड छ, यहाँ कर्भ आउँछ। यो एदेखि बीमा जुन युनिफर्मली भ्यारिङ लोड छ यसको शियर फोर्स डायग्राममा पनि कर्भ आउँछ, बेन्डिङ मोमेन्ट डायग्राममा पनि कर्भ आउँछ। त्यसैले शियर फोर्समा पनि भिएबीको मिड निकाल्यो, बेन्डिङ मोमेन्ट डायग्राम गर्दाखेरि भिएबीको मिड निकाल्यो, ल ठिक छ। अब यसको कर्भ जुन छ त्यो यो स्ट्रेट लाइनले पहिला जोइन गरौँ, त्यसपछि यस्तो नेचरको हुन्छ कि यतातिर गएको नेचर हुन्छ, त्यो पत्ता लगाउनु पर्यो हामीले। अब त्यसको लागि के गर्छौँ, यो 0 हो, यो +45 डिभाइड बाई 2 गर्दाखेरि कति हुन्छ, 22.5 हुन्छ। भनेको एबीको बिचमा ठ्याक्कै यो लेभल भनेको 22.5 किलोमिटर मिटर हुन्छ। अनि मोमेन्ट एबीको मिडमा कति आछ, 25 आएको छ, भनेको 22 भन्दा पनि माथि यहाँ पर्यो। त्यसैले हाम्रो कर्भको नेचर यसरी यस्तो हुन्छ। अनि यो भनेको हाम्रो 25.87 हो, 25.87 हुन्छ। त्यसपछि मोमेन्ट एट सी भनेको 54 भनेको यहाँ तल पर्छ झन्, अनि यसलाई स्ट्रेट लाइनले जोड्छौँ। त्यसपछि मोमेन्ट डीको लेफ्टमा 43 भनेको एकछिन पहिला अब यो 54 यहाँ लेखौँ। डीको मोमेन्ट डीको लेफ्टमा 43 भनेको यो 54 भन्दा हल्का तल पर्छ, यो डीको माथि, यसलाई यसरी जोडिदिन्छौँ। मोमेन्ट डीको राइटमा 53, डीको राइटमा 53 भनेको फेरि अलिकति माथि जान्छ, यसरी जोडिदिन्छौँ। मोमेन्ट एट ई भनेको -10 भनेको यो रिफरेन्स लाइनभन्दा माथि पर्छ नेगेटिभ, अनि यो दुइटैलाई यसरी जोडिदिन्छौँ। त्यसपछि एफमा 0, यो कति भ्यालु हो भन्दाखेरि -10 त लेख्दैनौँ, यहाँ 10 लेख्छौँ मात्र किनकि यसले नेगेटिभ जनाइहाल्छ। अब ईदेखि एफसम्म यहाँदेखि यहाँ जोडिन्छ, तर के हुन्छ भने ईदेखि एफको बिचमा के छ, युनिफर्मली डिस्ट्रिब्युटेड लोड। यसको शियर फोर्स डायग्राममा इन्क्लाइन्ड स्ट्रेट लाइन आउँछ, यहाँ चाहिँ कर्भ आउँछ। अब कर्भको नेचर यतातिर कता हो थाहा छैन, त्यो पत्ता लगाउनलाई के गर्नुपर्छ, यो भनेको -10, यो भनेको 0, दुवैलाई जोडेर डिभाइड बाई 2 गर्दाखेरि -5 आउँछ। भनेको इएफको बिचमा, यो भनेको ई पोइन्ट हो, यो भनेको एफ पोइन्ट हो, इएफको बिचमा ठ्याक्कै यो लेभल भनेको -5, त -5 भनेको माइनस त लेख्नु परेन, यहाँ 5 मात्र लेख्नु पर्यो। अब हेरौँ इएफको मिडमा पनि हामीले मोमेन्ट निकालेछौँ, -2.5 भनेको यो 5 भन्दा अलिकति तलै पर्छ। त्यसैले यो कर्भको नेचर यस्तो खालको हुने भयो, त्यो हाम्रो पत्ता लाग्यो। अनि यसलाई यस्तो खालको कर्भले जोइन गरिदियो ई र एफ। यहाँ मेरो लाइनलाई छोयो तर अलिकति मिलाएर गर्नु होला। अनि हाम्रो यो रिफरेन्स लाइनभन्दा तल पोजिटिभ, यो माथि नेगेटिभ, अनि यो फिगरको नाम चाहिँ बेन्डिङ मोमेन्ट डायग्राम किलोन्युटन मिटर। अब यो लेभलको भ्यालु र यो लेभलको भ्यालु के थियो मेरो छुट्यो, डीको लेफ्टमा 43, यो भनेको 43 भयो, अनि यो डीको राइटमा 53। यसरी हामी हरेक पोइन्टको भ्यालुहरू लेखिदिन्छौँ। त्यसपछि अब हामीले के हेर्नु पर्यो भने 6th पोइन्ट हेर्नु पर्यो, सेलेन्ट पोइन्ट। र यहाँ पनि भनेछ अल्सो लोकेट सेलेन्ट पोइन्ट इफ एनी। अब सेलेन्ट पोइन्ट भनेको के हो, अब हेरौँ 6.1 मा भनेछ एसएफ 0 पोइन्ट भनेको शियर फोर्स 0 पोइन्ट। शियर फोर्स डायग्राममा शियर फोर्स जुन यो कालो लाइनले कोरिएको छ कर्भ, यसले कतै रिफरेन्स एक्सिसलाई कट गरेछ भने, यो एएफ भन्ने निलो लाइनलाई कट गरेछ भने त्यो कहाँ कट गरेछ त्यो डिस्टेन्स पत्ता लगाउनु पर्छ।
अब यहाँ एउटा क्वेसन आउला एमा कट गरेछ, सीमा, ईमा, एफमा हैन, त्यो कट गरेको होइन। कुनै दुईटा पोइन्टको बिचमा जस्तै एबीको बिचमा यदि यसरी कट गरेको भए, बीसीको बिचमा कट गरेको भए चाहिँ हामीले त्यो डिस्टेन्स निकाल्नु पर्थ्यो, तर त्यहाँ कट गरेछ नि, त्यसैले 6.1 मा छिर्नु परेन। 6.1 मा छिर्नु परेन भने 6.1.1 मा पनि नजाने। अब 6.2 को लागि चेक गरौँ। बेन्डिङ मोमेन्ट 0 पोइन्ट। बेन्डिङ मोमेन्ट डायग्राममा यो कर्भ कोर्दाखेरि कहाँ चाहिँ यो रिफरेन्स लाइनलाई, यो निलो लाइनलाई क्रस गर्यो। अब क्वेसन आउला फेरि मनमा, एमा क्रस गर्यो, एफमा क्रस गर्यो, अनि यहाँ एउटा क्रस गर्यो। ए र एफमा क्रस गरेकोलाई हेरिँदैन, कुनै पनि दुईटा पोइन्टको बिचमा। त यहाँ हेरौँ, डी र ई को बिचमा ठ्याक्कै यहाँ क्रस गर्यो। त अब यो कति टाढा छ भनेको डी देखि कति टाढा क्रस गर्यो, त्यसलाई म एक्स डिस्टेन्समा एज्युम गर्छु, र यही एक्स डिस्टेन्स पत्ता लगाउनुलाई नै सेलेन्ट पोइन्ट भनिन्छ, पत्ता लगाउनु भनिन्छ। अनि अहिले हामीलाई 6.2 मात्र पत्ता लगाउनु छ। अब 6.2 यहाँ हामी पत्ता लगाउँछौँ। बेन्डिङ मोमेन्ट 0 पोइन्ट अर पोइन्ट अफ कन्ट्राफ्लेक्चर, त्यसलाई लेख्दाखेरि पोइन्ट अफ कन्ट्राफ्लेक्चर भनेर लेखौँ। अनि कहाँ काटेको छ भने डीईको बिचमा काटेको छ। यो भनेको के हो भन्दाखेरि स्ट्रेट लाइन हो। स्ट्रेट लाइन भएको बेला हामी के गर्छौँ भने यहाँ डीदेखि यही यो डीई मेम्बरलाई मात्र लिन्छौँ, अनि यो 53 र यो 10 हाइट यहाँ र यहाँ प्लट गरेर स्ट्रेट लाइन जोडेर अनि यसलाई यसरी जोड्छौँ। अनि डीदेखि जहाँ काट्यो त्यो डिस्टेन्स हामीले यहाँ एक्स मानेछौँ, यहाँ पनि एक्स मान्ने। टोटल डिस्टेन्स डीई कति हो भन्दाखेरि 3 मिटर हो। यो रिमेनिङ भनेको 3 - x भयो। सिमिलर ट्रायंगलको प्रोपर्टी युज गर्ने 53 डिभाइड बाई एक्स इक्वल्स टु 10 डिभाइड बाई 3 - x। त्यो गर्दाखेरि x इक्वल्स टु 2.52 मिटर आउँछ। त्यो कुरालाई यहाँ डायग्राममा देखाइदिने, इक्वल्स टु 2.52 मिटर भनेर। अनि यति गरेर हाम्रो एन्सर सकिन्छ।